हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। सबैभन्दा पहिला म सानो वन्दना गर्छु। हामी सबैको हृदयमा भगवान श्रीकृष्ण हुनुहुन्छ नै। आफ्नो हृदयमा भएको भगवान श्रीकृष्णलाई सम्झनु होला। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया शलाकया चक्षुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकादा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्विताश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतली श्रीमती भक्तिवेदांत स्वामी इति नामिने। नमस्ते सरस्वतीदेव गौरवाणी प्रचारिणे विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौतच नाम। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगतहिताय कृष्णाय गोविंदाय नमो नमः। ब्रह्मत्वे सृजते विश्वं स्थिति पालयते पुनः रुद्र रूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। हे कृष्ण करुणा सिंधु दीन बंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वानुसुते देवी प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकम्। विष्णुं विश्वोत्कारो भूतभव्ये भवत्प्रभु भूतकृद्भुद्भाव भूतात्मा भूतभावना। शुक्लांबरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायण। पवित्राणां पवित्रं यो मंगलानां च मंगलं देवतं देवतानां च भूतानां यो अव्ययः पिता। विष्णुं जिष्णु महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्हृदयार्णगम्यं विष्णु भावभयहरं सर्वलोकैकनाथं। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम दुर्गाय नमः ओम नमः शिवाय। ओम सूर्याय नमः ओम गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। जन्म आदि अस्य यत् अन्वयति ततश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्मविद्याः आदि कवयः मुह्यन्ति तत्सूरयः। तेजो वारी मृदां यथा विनिमयो यत्र त्रिसर्गो अमृता धाम्ना स्वेन सदा निहस्तकुहकं। सत्यं परं धीमहि सत्यं परं धीमहि सत्यं परं धीमहि। ओम क्लीं कृष्णाय गोविंदाय गोविजनवल्लभाय स्वाहा। कृष्णाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। गोविंदाय नमो नमः। आज हामी यहाँ भेला भएका छौँ हाम्रो स्मृति माताको पहलमा। यो जुन गौ सेवाको लागि जुन कार्य हुँदैछ यसको लागि थ्याङ्क यू धन्यवाद राम्रो काम हो भनेर भन्ने हामी जस्ता तुच्छ मनुष्यको यो कुनै शक्ति नै छैन, हाम्रो कुनै अधिकारै छैन। किनभने यो भनेको त ईश्वरको निर्देशन हो। यदि कसैले ईश्वरको निर्देशन गर्दछ भने त्यो थ्याङ्क यू राम्रो भन्न त्यो हाम्रो त्यो त गर्नै पर्ने कुरो त्यो त हामी प्रत्येक व्यक्तिले गर्नुपर्ने काम हो हैन। राम्रो गर्यौ तिमीले भन्ने चिज होइन। त्यसमाथि गौ सेवा भनेको किन भन्दाखेरि गाईले दुध दिन्छ, गाईले हामीलाई मही दिन्छ अथवा घिउ बन्ला, उसको गोबर मूत सबै हामीलाई काम लाग्ला भनेर गाईको सेवा गर्ने पनि होइन। यो त व्यक्तिगत स्वार्थका कारण भयो। यसको वास्तविक कारण अर्कै छ। किन गौको सेवा गर्नु पर्यो? किनभने धर्म गर्नु पर्यो। धर्म भनेको के हो? के नेपाली काङ्ग्रेसमा गएर जोइन गर्छौँ नि हामीले, कि एमालेमा गएर सदस्यता लिएको जस्तै गरिकन ए तँ त धर्ममा लागेछस् नि आजकल भन्नुको मतलब के हो? हामी एमालेमा सदस्यता लिएको हो? के हो धर्म भनेको? धर्म गर्नुपर्छ भनिन्छ नि, के हो धर्म भनेको? धर्म भनेको धारणात् इति धर्म भन्छ के। गाईको वास्तविक सेवा किन गर्ने भन्ने प्रश्नको उत्तरको लागि पुरा पृष्ठभूमि बाँड्नुपर्ने हुन्छ। त्यसको लागि सुरुवात गरौँ धर्म भनेको के हो।
धर्म भनेको धारणाद इति धर्म रे, धारण गर्नेलाई धर्म भनिन्छ। जस्तो उदाहरणको लागि जड पदार्थमा हेरौँ, चिनीले के धारण गरेको छ? गुलियोपना। त्यो गुलियोपना धारण गरेकोले नै चिनी भयो। चिनीको धर्म के हो? गुलियोपना। यो हो धर्म भनेको। कुकुरले हौ गर्छ, बाहिरको मान्छे आएर टोकिदिन्छ अथवा कुकुरनीको पछि दौडेला, यो उसको धर्म हो। बाघले मासु खाला, मृग मारेर खाला, यो उसको धर्म हो। त्यस्तै गरिकन मनुष्यको धर्ममा लाग्नु भनेको धारणा गर्नु। चिनीले गुलियोपन धारण गरेको जस्तो गरिकन हामीले धारण गर्ने के हो त? अमानित्वम, अदम्भित्वम, अहिंसा, शान्ति, आर्जवम, आचार्य उपासनम, शौचम, स्थैर्यम, आत्मविनिग्रह, इन्द्रियार्थेषु वैराग्यम, मनअहंकार एव च, जन्म मृत्यु जरा व्याधि दुःख दुसार अनुदर्शनम। यो भगवान श्री कृष्णले गीताको 13, 8, 13, 9, 13, 10, 13, 11, 13, 12 श्लोकमा विभिन्न आचरणहरू, गुणहरू, व्यवहारहरू भन्नुभएको छ। चिनी र हामीमा के फरक छ र कुकुरमा के फरक छ भने चिनी भनेको जड पदार्थ हो। उसले गुलियो धारण गर्छ, उसले नगर भने पनि गर्छ। कुकुर भनेको भोग योनिमा छ, उसले गर्छ। तर मनुष्य भनेको हामीमा स्वतन्त्रता छ। हामी रक्सी खान सक्छौँ, कुकुरले कहिले रक्सी खान सक्दैन, थाहा छ? हामीले आत्महत्या गर्न सक्छौँ, कुकुरले आत्महत्या गर्न सक्दैन। मतलब के देखियो त उत्तर भन्दाखेरि हामी कर्मयोगनीमा छौँ, हामी कर्म गर्न आएका छौँ, हामी जे पनि गर्न सक्छौँ। हामीलाई धेरै स्वतन्त्रता प्राप्त भएको छ। तर कुकुरलाई प्राप्त भएको छैन, त्यसैले उसले रक्सी खाँदैन। तर हामीलाई ल खाऊ, तिमी आँप खाऊ भनेर दिँदै पनि आँपलाई गनाउने बनाएर रक्सी खान्छ, होइन? भगवानले दिएको त आँप हो नि, त्यसलाई गनाउने बित्तालाई चाहिँ कुहियाएर खाने काम, बिगारेर खाने काम त हाम्रो भयो। भगवानले त कर्म गर भनेर पठाउनु भएको, तर आत्महत्या गरेर शरीर बिगारिदिने काम हामी गर्छौँ। अर्थात् हामी कुकुर जस्तो पनि हुन सक्छौँ, हामी देवता पनि जस्तो पनि हुन सक्छौँ, हामी मनुष्य जस्तो पनि हुन सक्छौँ। बाहिरबाट हेर्दा मनुष्यको छाला देखिन्छ, मनुष्यको शरीर देखिन्छ प्रत्येक व्यक्तिको, तर उसको भित्री आचरण, उसले पाएको स्वतन्त्रताले गर्दा, कर्मयोग शरीरले गर्दाखेरि ऊ कुकुर जस्तो पनि भइरहेको हुन्छ। र धर्म गर्नु, धर्ममा लाग्नु भनेको कमसे कम मनुष्यको गुणहरू बोक्नु भनेको। कुनै धर्ममा लागिस् है भन्ने बित्तिकै नेपाली काङ्ग्रेसमा भर्ना भए जस्तो गरेर भर्ना भएको होइन। यो गुण बोक्ने हो। म आजदेखि राम्रो बन्छु, म आजदेखि कसैको ईर्ष्या गर्दिनँ, म आजदेखि कसैको डाहा गर्दिनँ, म आजदेखि अरूलाई, अन्यलाई दुःख दिएर काटेर आएको मासु म खान्न, आजदेखि म त्यो कुहियाएर बनाएको रक्सी खान्न, आजदेखि त्यो मेरो शरीर त ईश्वर प्राप्तिको लागि हो, म आजदेखि चुरोट खान्न। यो यावत जुन गुणहरू बोक्ने तपाईहरूले सोच्नुहुन्छ, यो हो धर्म भनेको। यो कुनै काङ्ग्रेसमा गएर भर्ना भएको होइन। धर्ममा लागेको भनेको म आजदेखि मनुष्य बन्छु भनेको। बुझ्नुभयो? अब अगाडि बढौँ। अब हेर्नुहोस्, मैले भनिहालेँ हामी मनुष्य हौँ, मनुष्य शरीर प्राप्त छ। त्यो जनावरलाई मनुष्य शरीर प्राप्त छैन, उसले सोच्न सक्दैन म के को लागि हुँ, मेरो लागि विवेक छ, तर उसमा विवेक छैन। ममा सत्य असत्य छुट्याउने शक्ति छ, तर कुकुर बिरालो भोग योनिमा भएको हुनाले ऊ भोग मात्र गर्छ। अर्थात् आहार, निद्रा, भय, मैथुन भन्छ शास्त्रले। कुकुर यही चारवटा कुरामा दौडिन्छ। आहार खानको लागि, निन्द्रा भनेको कुकुर पनि सुत्न खोज्छ, हामी पनि सुत्न खोज्छौँ, भय भनेपछि ऊ पनि डढाउँछ, हामी पनि डढाउँछौँ, हामीले ब्याङ्कमा पैसा राख्छौँ, सबै डढाएर गरेको हो त्यो, बुढो भएपछि कसले के गर्ला भनेर। मैथुन, ऊ पनि कुकुरको पछि दौडिन्छ, कुकुरनीको हामी पनि त्यो दिनभरि त्यसैको लागि सबै दौडिरहेको हुन्छ नि। अर्थात् कुकुरले पनि आहार निद्रा भए मैथुन गर्छ, हामीले पनि आहार निद्रा भए मैथुन गर्छौँ भने त्यसमा र ममा फरक के त? के फरक? त्योभन्दा बढ्ता कार्य तपाईँले यदि गर्नुहुन्छ भने तपाईँ मनुष्य हो। गर्नुभएको छ? एकपल्ट आफैलाई छातीमा हात राखेर सोध्नुहोस् त, के मैले आहार निद्रा भए मैथुन भन्दा बाहिरको कुनै कार्य गरिरहेको छु? सोच्नुहोस् एकपल्ट, के गर्नुभएको छ? त्यसै हामी धोती लुगा लगाएर, चन्दन लगाएर हिँड्नुपर्ने अवस्था आएको त होइन नि, केही सोचेरै भयो होला नि, होइन र?
आहार निद्रा भए मैथुन भन्दा बाहिरको कार्य के हो त? इन्जिनियरिङको किताब पढ्नु, विभिन्न साहित्यहरू पढ्नु, यो भनेको पनि तपाईको आफ्नो विषय सुखको लागि हो। तर जसरी हामी बजारमा गएर कुनै जेनेरेटर किनेर ल्याउनुहुन्छ भने जेनेरेटरसँगै त्यस जेनेरेटर बनाउने निर्माता कम्पनीले साथमा म्यानुअल पनि बनाइदिन्छ नि। त्यो म्यानुअल पनि त तपाईलाई दिन्छ। त्यो म्यानुअल नपढिकन तपाईले जेनेरेटर पढ्नु भयो भने के हुन्छ? जेनेरेटर चलाउन थाल्नु भयो भने के हुन्छ? सब म्यानुअल नपढिकन जेनेरेटर चलाउने म्यानुअल नपढिकन जेनेरेटर चलाउँदा जेनेरेटर बिग्रिन सक्छ, हैन र? त्यस्तै गरिकन हामी मनुष्यको सृष्टि भइसकेपछि, हाम्रो जन्म भइसकेपछि हामी के को लागि जन्म भएको त? यसको म्यानुअल पनि हामीलाई प्रदान गरिएको छ। जसरी जेनेरेटरको लागि म्यानुअल बनाइयो, हामीहरूको लागि पनि म्यानुअल छ। त्यो म्यानुअललाई भनिन्छ वेदशास्त्र। बुझ्नुभयो? तपाईहरु कसैले वेदशास्त्र पढ्नु भएको छ? भन्नुको मतलब के त भन्दाखेरि म्यानुअलै नपढिकन आफ्नो जिन्दगी अपरेट गर्दै हुनुहुँदो रहेछ। जे पाए त्यही 5वटा इन्द्रिय दिया छ, आँखा, नाक, कान, छाला, जिब्रो। के गर्ने त यो? चक्कु दिया छ, चक्कु त भान्सामा गएर आलु काट भनेर दिया होला नि। के गर्ने? चक्कु दिया छ, थाहा नै छैन त्यो चक्कु के काम। आँखा, नाक, कान, छाला, जिब्रो, 5वटा इन्द्रिय, 5 ज्ञानेन्द्रिय, हात, खुट्टा, उपस्थ गुदा, बाणी, 10 इन्द्रिय र मन सहित 11 इन्द्रिय हामीलाई दिएको छ। तर हामी के गर्छौँ? हामीलाई थाहा नै छैन किन दियो। अनि गर्नतिर के गर्नतिर लाग्यौँ? इन्द्रिय सुखतिर लाग्यौँ हामी। इन्द्रियलाई सुख गर्ने तपाईको प्रत्येक बिहानदेखि साँझसम्म हेर्नुहोस्, प्रत्येक कार्य यी इन्द्रियहरूलाई सुख दिनेतिर नै लक्षित भइरहेको छ। आँखालाई कता कता देखाउनु पर्यो, फिल्म हेराउनु पर्यो कि विदेश घुमाउनु पर्यो कि, आँखा फुट्या भए त्यो मान्छे कतै नायग्रा फल र कुरिके फल हेर्न जान्थ्यो होला र? जिब्रो छ, जिब्रो भएको हुनाले अब खोज्नु पर्यो ती बिहानदेखि, त्यसैकोतिर लाग्नु पर्यो। यो इन्द्रियहरू त तपाईलाई दिएको टुल हो, इक्विपमेन्ट हो। तर के को लागि दिइयो त भन्दाखेरि आफूले आफूलाई बुझ। जाउँ अब हामी म्यानुअलतिर। म अलिकति म्यानुअल खोल्छु आज। त्यो म्यानुअल त हामीले पढ्दै पढेनौँ। त्यो म्यानुअललाई भनिन्छ वेद। ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, 4 वेद। यो वेद पढ्नको लागि अन्तरआत्मा शुद्ध भएको चाहिन्छ। त्यसैले ब्राह्मणले मात्र वेद पढुन् भनेर भनेको। ब्राह्मण भनेको थरले हुने होइन, अन्तःकरणले हुने हो। जो अन्तःकरणले शुद्ध छ, जो काम, क्रोध, लोभ, मोह, गुणदेखि माथि छ, चाहे त्यो थरले अति तल्लो थर नै होस्, तर शुद्ध छ भने उसले वेद पढ्ने हो। तर थरले चाहिँ नि उपाध्याय 52 नै किन नहोस्, तर कामी छ, लोभी छ, क्रोधी छ, मांसाहारी छ भने त्यो वेद पढ्नको लागि अनुपयुक्त हो। वेदको अलिकति तल एउटा ब्रह्मसूत्र भन्ने छ के। त्यो वेदलाई नै घोक्न सजिलो होस् भनेर त्यसमा 545 वटा सूत्रहरू छन्। फर्मुला हुन्छ नि हामीले पढ्दाखेरि स्कुलमा, त्यस्तै फर्मुलाहरू छन् त्यहाँ, सूत्रहरू छन्। त्यो पढ्यो भने वेदको चाहिँ नि घोक्न सजिलो हुन्छ। त्यो वेदको पहिलो सूत्रले के भन्छ थाहा छ तपाईहरुलाई? पहिलो सूत्र 1-1-1 ब्रह्मसूत्र भन्छ त्यसलाई। त्यसले भन्छ अतो ब्रह्म जिज्ञासा। हे मनुष्य, तपाईको म्यानुअल सुन्नुस्। तपाईको जन्म भयो, अब म्यानुअलले के भन्दैछ? पहिलो मन्त्रले के भन्दैछ? अतो ब्रह्म जिज्ञासा। हे मनुष्य हो, ब्रह्म जिज्ञासा गर। जिज्ञासा त जिज्ञासा, तर ब्रह्म जिज्ञासा गर्नु रे। के हो ब्रह्म जिज्ञासा भनेको? भने म कहाँबाट आएँ, जन्म अघि म कहाँ थिएँ, म यस संसारमा म आइपुगे, मेरो यस संसारमा आउनुको कारण के हो, र यसपछि म कहाँ जान्छु। यी यावत प्रश्नहरूको बारेमा जब तपाईँ अनुसन्धान गर्न थाल्नुहुन्छ त्यसलाई ब्रह्म जिज्ञासु भनिन्छ। अर्थात् वेदले भन्छ ब्रह्म जिज्ञासा गर है मनुष्य। के हामीले गर्यौँ? तपाईहरुले मन गर्नुहुन्छ ब्रह्म जिज्ञासा? बिहानदेखि उठ्ने बित्तिकै यो दिएको इक्विपमेन्ट विषयलाई भोग गराए साँझ भन्छ निन्द्रा लाग्छ, सुत्यो। फेरि बिहान उठ्ने बित्तिकै चिया सुरु हुन्छ, चियादेखि भात, त्यसपछि अनि के जम्मै तृप्ति गराए फेरि साँझ हुन्छ, भोग लाग्छ, निन्द्रा लाग्छ, सुत्यो। चलिआएको छ। अनि एक दिन मर्यो, सकियो। अनि मर्ने बेलामा के हुन्छ? जस्तो तपाईले अन्तःकरण, मैले अघि भने नि, मान्छे बाहिरबाट मात्रै मनुष्य हो, तर ऊ कर्मयोनि भएको हुनाले उसको अन्तःकरण कुकुरको पनि जस्तो हुन सक्छ, बिरालो पनि हुन सक्छ। प्रत्येक मान्छे, प्रत्येक मनुष्य बाहिरबाट हेर्दाखेरि मात्र मनुष्य हो, भित्र कोही कुकुर हो, कोही बिरालो हो, कोही हात्ती हो, कोही सुँगुर हो,
कोही देवता पनि हो, कोही मनुष्य नै पनि हो। र मर्न बेलामा भगवान श्रीकृष्णले गीताको 8औं अध्यायको 5औं श्लोकमा भन्नुहुन्छ, अन्तकाले चमाम्य विस्मरण मुक्ताक्ल्यो 8औंको 6औं भन्नुहुन्छ, यम यम वापि स्मरण भावम त्यच्यन्ते क्ल्योरम तम तमै वैति कौन्तेय सदा तद्भाव भावित। अर्थात् यम यम वापि स्मरण भावे, जस्तो जस्तो त्यसको सोचाइ हुन्छ, जस्तो अन्तकरण हुन्छ, त्यसको आगामी गति, त्यसको आगामी शरीर त्यही हुने हो। तपाईको मृत्यु हुने बित्तिकै प्रकृतिले तपाईको छाती च्यातेर हेर्छिन्, त्यहाँभित्र दया कति कमाउनु भएको छ, माया कति कमाउनु भएको छ, यो हेर्छिन् त्यहाँ। मरेपछि त लिएर केही पनि जाने होइन, यो असत्य हो। मरेपछि धेरै चिज लिएर जाने हो। यी भौतिक मोटर गाडी यिनीहरू चाहिँ लाने अवश्य पनि होइनन्, छोराछोरी पनि लाने होइनन्। तर तपाईँको अन्तकरण, तपाईँको छाती च्यातेर त्यहाँभित्र हेर्दाखेरि कति दयालु हुनुहुन्छ, कति क्रोधी हुनुहुन्छ, कसलाई कसलाई चाहिँ नि ईर्ष्या गर्नुभएको छ, कति कति लोभ छ, कति पाप छ, कति छलकपट छ, कति दान गर्नुभएको छ, कति समस्त जीवात्माको प्रेम चाहनुहुन्छ, यो चाहिँ नि लिएर जाने हो। र त्यसको परिमाण, त्यसको जस्तो कम्प्लेक्सिटी छ, जस्तो बनावट छ, आगामी शरीर तपाईँलाई त्यही मिल्ने हो। यो विज्ञान, वास्तविक विज्ञान। म को हुँ पहिला जाउँ, सबभन्दा पहिला हामी जाउँ म को हुँ भनेर। शास्त्र म्यानुअल हेरौँ। म्यानुअलमा गीता भन्ने एउटा पुस्तक छ। आज हामी श्रीमद् भगवत गीता वितरण गर्ने कार्यक्रम पनि बनाएका छौँ। पढ्नु होला अवश्य पनि। मर्नुभन्दा पहिला एकचोटि नपढिकन नमर्नु होला है, किनभने त्यो नपढिकन मर्यो भने त्यो स्वाहा भयो। मनुष्य भएर जन्मिने, आफ्नै म्यानुअलै नपढिदिने, दुनियाँभरको किताब पढ्ने, अखबार बिहान उठ्ने बित्तिकै अखबारदेखि लिएर सबै पढ्ने, तर आफूलाई चाहिँ कसरी चलाउनु पर्छ, म को हुँ, म किन आएँ, मेरो कारण के हो, मेरो अस्तित्व के हो, त्यो नै नपढिदिने। गीता भनेको के हो भने भगवान श्रीकृष्णकै मुखबाट ती 4 वेदहरूकै व्याख्याको सारांश हो। त्यही गीताको दोस्रो अध्यायमा हामी को हौँ, तिमी को हौ भनेर भगवान भन्नुहुन्छ। भगवान भन्नुहुन्छ तपाईँ को अरे, सुन्नुहोस्, भगवान श्रीकृष्णको मुखबाट उहाँले भन्नुहुन्छ गीताको दोस्रो अध्यायको 17औं श्लोकमा भन्नुहुन्छ, न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यः पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते रे, न म्रियते वा कदाचन भनेको न जन्मिने रे, तिमीहरू तपाईँहरूको कहिले पनि जन्म हुँदैन रे। न म्रियते, न मर्छौ रे तिमीहरू। कदाचन नायम भूत्वा भविता वा न भयः, अर्थात् तपाईँ पहिला थियो, अहिले छ, अथवा भविष्यमा छ भन्ने पनि होइन रे। पहिला पनि थियो, अहिले पनि छ, पछि पनि हुनेछ रे। यो शरीर भनेको त पाएको मात्र, अर्थात् हामी को हौँ, हामी आत्मा हौँ। यो शरीर त लगाएको लुगा जस्तो हो। न हन्यते हन्यमाने शरीरे, सुन्नुहोस् भगवान कृष्णको मुखबाट, न हन्यते, हन्यते भनेको संस्कृतमा मर्दैन, न हन्यते हन्यमाने शरीर, शरीरे, शरीर मरे पनि त चाहिँ नि मर्दैनस्। आउनुहोस् बसौँ यहाँ अगाडि है, त्यहाँ पछाडि नबसौँ, अगाडि बसौँ। होइन होइन अगाडि बसौँ न, मान्नुहोस् न। त्यसपछि भगवान भन्नुहुन्छ, वासांसी जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि यथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि दहिरेल। सुन्नुहोस् दोस्रो अध्यायको 22औं श्लोकमा भन्नुहुन्छ, वासांसी जीर्णानि, जसरी लुगा जीर्ण भएपछि यथा विहाय, जसरी फाल्नुहुन्छ, नवानि गृह्णाति नरोपराणि, हामीले नयाँ सबै प्राणी नरहरूले नयाँ किनेर लगाउँछौँ, त्यस्तै गरी किन तथा शरीराणि विहाय जीर्णा, जब शरीर जीर्ण हुन्छ, नन्यानि सन्याति नवानि देही, यसले नयाँ शरीर प्राप्त गर्दछ। तर कस्तो शरीर प्राप्त गर्दछ? तपाईको अन्तकरणमा तपाईले नै कमाएका भित्री अन्तर्वृत्तिहरूले। कोही कुकुर बन्दछ भने त्यो कुकुर भगवानले सजाय दिनलाई कुकुर बनाएको होइन, त्यो आफ्नै इच्छाले कुकुर बनेको। यो कुरा याद राख्नु होला। सज्जा भगवान केही पनि छैन, उनले एउटा नियम कानुन बनाइदिएका छन्, उनी त मजासँग गोलोकमा बस्नुहुन्छ। त्यो नियम कानुन अपरेटिङ सिस्टम भित्र आफै चल्ने हो हामी। अगाडि भन्नुहुन्छ, नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो नैनम स्वस्यति मारुतः। अरे तपाईलाई नैनम छिन्नन्ति, शस्त्रले काट्न सकिँदैन अरे।
नैनम दहति पावकः, पानीले भिजाउन सकिँदैन रे। नेचनम क्लेद्यन्ति आपों, आपों पानीले यसलाई भिजाउन सकिन्न। नैनम स्वस्यति मारुतः, हावाले यसलाई सुकाउन सक्दैन रे। अर्थात् हामी आत्मा हौँ, त्यस्तो हो रे। अब भगवानले भनेपछि होला कि भन्ने होइन नि। फेरि यो भनेको के हो? ब्रह्मवाक्य, कुनै हिन्दी फिल्मको नेताको डायलग होइन। गीता जब पढ्नुहुन्छ त्यो पढ्दाखेरि त्यो गीतामा कृष्णले भनेको शब्द मेरो मुटु ढुक ढुक अहिले कसले गराइरहेछ? मेरो श्वास फाले, मैले श्वास आयो क्या, यो श्वास तान्ने कसले गरायो? उनले भनेको हो भनेर पढ्नुपर्छ नि। त्यो कुनै गब्बर सिंहले भने अथवा अमिताभ बच्चनले भने अथवा प्राणले भने डायलग होइन त्यो गीता भनेको, होइन? भगवानले के भन्नुहुन्छ? यस्तो हुन्छ अरे भनेपछि अब पूर्वजन्म हुन्छ कि हुँदैन भनेर प्रश्न गर्ने होइन। भगवानले भनेपछि सक्यो, अब हुन्छ। अब अनि अगाडि जाउँ। तपाईँ अझै के हो अरे? हामी को हो? आत्मा। यो हामी कस्तो छौँ त? अब म्यानुअल खोलौँ। म्यानुअलले के भन्छ भने न नरणे औरेणा प्रोक्त एष सुविज्ञेयो बहुधा चिन्त्यमान अनन्य प्रोक्त गतिरक्त नास्ति अणियान हि तर्क्युम अणु प्रमाणात् भनेर कठोपनिषदले भन्छ क्या। त्यो भने के भने अणियान, तपाईँ अणु हो रे, अणु समान छ रे। यहाँभित्र अणु हो रे तपाईँ, अणु जस्तो एउटा सानो कुनै एकदम सूक्ष्म हुनुहुन्छ अरे। अझ श्वेता सूत्र उपनिषदले भन्छ बाला शत अग्रभागस्य शतधा कल्पितस्य छ अरे। बाला शत अगाडिको टुप्पोलाई त्यसलाई 100 टुक्रा पार्नुस् रे, त्यो 100 टुक्राको एउटा टक्रुली छ त्यसलाई पनि अझै 100 टुक्रा पार्नुस् रे। अनि त्यस्तो गरेर कल्पना गरौँ रे। शतधा कल्पित भागो जीवः, त्यस्तो भाग हो रे तपाईँ। तर त्यस्तो सानो भए तापनि सुविज्ञ रे, एकदम ज्ञानी छ रे, बुद्धिमान छ रे। त्यो चनन्ताय कल्पित, जवानादेखि बसिरहेको छ भनेपछि हामी को हो? अणु हौँ, अणु। अब यो अणु हाम्रो शरीरमा कहाँ बस्छ त? हामी शरीरमा, यो शरीर त ठुलो छ, अणु त यत्रो सानो, अब देख्दै देखिँदैन त्यो, त्यस्तो छ अरे। हामी कहाँ बस्छौँ त भन्दाखेरि हाम्रो शास्त्रले, मैले भने म्यानुअलले के भन्छ भने हृदय एष आत्मा भनेर प्रश्न उपनिषदले भन्छ। तेस्रो प्रश्नको 6औँले भन्छ हृदय हि एष आत्मा, हृदयमा बस्छ अरे। सवा हि एष आत्मा हृदय, छान्दोग्य उपनिषदले भन्छ फेरि 8:3-3ले। त्यहाँ प्रश्न पनि गर्छ। अब यो हृदयमा बस्छ आत्मा, तर यसको त हामीलाई फिलिङ त शरीरभरि छ नि, होइन? कसरी हुन्छ त? यसको बारेमा के भनेछ शास्त्रले अर्थात् म्यानुअलले भन्दाखेरि भगवान श्रीकृष्णले नै गीतामा भन्नुहुन्छ अविनाशी तु तद्विधि एन सर्वम इदम ततम। सुन्नुहोस्, अविनाशी रे तपाईँ, यो चाहिँ नि शरीरभरि फैलिएर बसेको छ। सर्वम एवं इदम आवाम भगवः आत्मानं पस्ताव आलोमभ्य अनखेभ्य अरे। आलोमभ्य, लोम भनेको रौँको टुप्पोदेखि अनखेभ्य औलाको नङको टुप्पोसम्म प्रतिरूपम इति, अर्थात् त्यो शरीरभरि व्याप्त रहेर बसेको छ अरे। अर्थात् हामी के छौँ? अणुको स्वरूपमा छौँ, हृदयमा बस्नुहुन्छ तपाईँ र शरीरभरि व्याप्त भएर बसेको छ। अरू के छ तपाईँ सुन्नुहोस्, गति छ भन्छ शास्त्रले, गति छ अरे। अर्थात् के भन्छ भने य वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेवे ते सर्वे गच्छन्ति रे, कौशितकी उपनिषदले भन्छ। अर्थात् यो चाहिँ नि चन्द्रलोक भएर जान्छ अरे के। अर्थात् अझै भन्छ स यदा अस्मात् शरीरा दुत्क्रामति सहै वै तैः सर्वे उत्क्रामति रे। अर्थात् जब यो शरीर छोड्छौँ हामीले, स यदा अस्मात् शरीरा दुत्क्रामति, जब दुत्क्रामति अर्थात् छोडेर जान्छौँ, सहै वै तैः, सबै लिएर, मन बुद्धि इन्द्रिय सबै लिएर जान्छ अरे। त्यसले जान्छ कहाँ जान्छ? अनि त्यसपछि के हुन्छ? तस्मान् लोकात् पुनरे अस्माय लोकाय कर्मणे भन्छ बृहदारण्यक उपनिषद। अर्थात् फेरि त्यो आफ्नो चाहिँ नि सकाएपछि फेरि आएर यस लोकमा आउँछ अरे। अर्थात् गति छ तपाईँको, जानुहुन्छ आउनुहुन्छ। यसको लागि ब्रह्मसूत्र बनाइदिएका छन्, उत्क्रान्ति र गत्यारागतिर नाम ब्रह्मसूत्र 2:2-20। हेर्नुहोस् है, म्यानुअलबाट भन्दैछु मैले, मेरो आफ्नो बुद्धिले भन्दै छैन केही पनि। एउटा कुरा सधैँ याद राख्नु होला, कुनै पनि
बाबाजी सन्त महात्माले आएर यसो यसो भन्दैमा पत्यार नगर्नु होला। जहिले पनि शास्त्र अनुकूल हुनु पर्यो। तपाईँले दिएको म्यानुअल तपाईँले त पढ्नु भएको छैन, उसले के भनिदिन्छ त्यो म्यानुअलमा लेखेको भन्दा 1 इन्च पनि दायाँ बायाँ जाने होइन। त्यो भन्दा अलिकति दायाँ बायाँ गयो कि गयो, बिग्रियो कुरो। कसै थाहा पायो त त्यसले? त्यसरी हुँदैन। कोही आएर कसैमा शक्ति आउने, मै भगवान हुँ भन्छन् आजकल। यो पत्याउने होइन। भगवान श्रीकृष्ण हुनुहुन्छ। शास्त्रमा लेखेको हुनु पर्यो। शास्त्रमा त्यसैको नाम कोटेर लेखाएको छ भने हो त्यो हो भगवान हो, होइन? त्यसैले मैले सब तपाईँलाई भनिरहेको छु, जति कुरा भनिरहेको छु शास्त्र अनुसार पनि। म पनि एक इन्जिनियर हुँ, हेर्नुहोस्। म त्यसै धोती लाउने भएको होइन। मलाई प्रत्येक चिजको उत्तर चाहिन्छ। प्रत्येक चिजमा किन चाहिन्छ, किन नभइकन म मान्नै मान्दिनँ। चाहे यत्रो ठुलो दारी पालेको बाबाजीले नै आएर किन भन्नुहोस्, त्यसमा किन कारण, वैज्ञानिक कारण चाहिन्छ। भनेपछि कमसेकम शब्द प्रमाण हुनु पर्यो क्या शास्त्रमा, शब्दमा लेखिएको हुनु पर्यो कमसेकम। किनभने शास्त्र किन मान्नु पर्यो भने शास्त्रमा के लेखिएको छ भने वेदो प्रणहितो धर्मो हि अधर्म विपर्यय, वेदो नारायण साक्षात स्वयंभूरिति सुश्रुम भनेर भागवतले भन्छ। अर्थात् वेद भनेको साक्षात नारायण हुनुहुन्छ। त्यसैले वेद मान्नु पर्दछ हामीले। वेदमा लेखिएको छ भने मात्र मान्ने हो, भगवत गीतामा लेखिएको छ भने मात्र मान्ने हो, उपनिषदमा लेखिएको छ भने मात्र मान्ने हो, पुराणहरूमा लेखिएको छ भने पुराणले चाहिँ त्यही वेदमै भनेको कुरालाई एउटा पुरानो घटित भएको घटना देखाएर हामीलाई वेदकै ज्ञान दिएको हो। पुराणले पनि मेन त त्यही वेद नै हो। तर ती वेदलाई नै बुझाउन विभिन्न अरू जम्मै त्यही वेद बुझाउने विभिन्न रूपहरू हुन्, है? भगवत गीता भनेको वेदै बुझाएको उसले, तर सारांशमा 700 श्लोकमा बुझाइदियो। 18वटा पुराण छन्, सबै वेद बुझाएका हुन् तिनीहरूले, तर कथा बनाएर बुझाइदियो। महाभारत रामायण छन्, त्यसले पनि वेदै बुझाएको। वेदस्य च ब्रह्माण्ड विषयाश्रय त्रिकाण्ड विषयाइमे, यो ब्रह्माण्डको नियम कानुन हो वेद भनेको। अनि ब्रह्माण्डमा के भइरहेको छ, दुनियाँ कौरव पाण्डवको लडाइँ देखाएर तपाईँलाई चाहिँ वेदै बुझाएको हो। त्यहाँ नराम्रो गर्नेले नराम्रो पाउँछ, राम्रो गर्नेले राम्रो हुन्छ भनेर। भनेपछि भगवानसँग हाम्रो यस्तो किसिमको सम्बन्ध छ, यसको बारेमा अब आउने चर्चा गर्दैछौँ। र अहिले बुझौँ म को हुँ, है? हाम्रो गति हुन्छ भनेर भन्यो। अब सुन्नुहोस्, अब चारैतिर हेर्नुभयो भनेदेखि के देख्नुहुन्छ भने यो संसार चलायमान छ, सूर्य उदाइरहेको छ, चन्द्रमा चम्किरहेको छ, होइन? संसार चलायमान छ। अब यो सबै नियन्त्रण गर्ने को होला त? के आफै चल्या होला र? वैज्ञानिकहरूले पनि के भन्छन् भने आइज्याक न्युटनले के भनेको थियो भने द मोस्ट पावरफुल सिस्टम अफ सन प्लानेट्स एन्ड कमेट्स कुड ओन्ली प्रोसिड फ्रम द काउन्सिल एन्ड डोमिनियन अफ इन्टेलिजेन्ट एन्ड पावरफुल बिङ भनेर भन्नुभयो। कसले? आइज्याक न्युटनले। के भन्नु भने द मोस्ट ब्युटिफुल सिस्टम अफ सन प्लानेट्स एन्ड कमेट्स, आकाशमा हेर्नुहोस् न, सन छ, प्लानेट्स छ, कमेट्सहरू छ, यस्तो सिस्टम कुड ओन्ली प्रोसिड रे, हुन सक्छ रे मात्रै, फ्रम द काउन्सिल एन्ड डोमिनियन अफ, कसैबाट? कसले? द मोस्ट, कुनै एउटा छ रे के, पावरफुल एन्ड इन्टेलिजेन्ट बिङ कुनै एउटा छ रे। अल्बर्ट आइन्स्टाइनले के भने देयर मस्ट बी अ पर्फेक्ट ब्रेन बिहाइन्ड अल नेचुरल लज रे के। यो लज जुन नेचुरल लज छ नि, यो यसको पछाडि कुनै एउटा पर्फेक्ट ब्रेन हुनैपर्छ अरे। हामी त यो वैज्ञानिकहरूले गाडी बनाइदियो, मोटर बनाइदिए, हामी दङ्ग छौँ, विज्ञान भन्छौँ, तर के वैज्ञानिकले गाडी बनायो होला र? तपाईँ भन्नुहोस् त एकपल्ट। त्यो गाडीमा चल्ने, भनौँ यो घडीमा चल्ने जति पनि यो घडीको यो फलाम छ, इन्ग्रिडियन्ट कसले बनायो? फलाम कसले बनायो? यो घडीमा चल्ने, यसरी नै चल्ने नियम कानुन, मैले फर्मुला होला V=mv² पनि आर फर्मुला पढ्यो होला, V=IR फर्मुला पढ्यो होला स्कुलमा, त्यो फर्मुला मात्र त पत्ता लगाएको हो। त्यो फर्मुलेसन नै हुने कसले बनायो? त्यो नियम कानुन नै कसले बनायो भन्दाखेरि वैज्ञानिकहरू अर्थात् मनुष्य, विद्वान मनुष्यहरू हुन्। उनीहरू पक्कै पनि हुन्, तर उनीहरूले के गरे भने एसेम्बल मात्र गरिदिएका हुन्। अर्थात् यहाँ नै पहिले नै थियो, भगवानले बनाएर छोडिदिएका विभिन्न किसिमका लज, फिजिकल नियम कानुनहरूलाई उसले हामीलाई उपयोगी हुने एकत्रित गरेर गाडी तयार पारिदिएका मात्रै हुन्।
जस्तो हामीले बच्चाहरूलाई किनेर ल्याइदिन्छौँ नि खेलौनाहरू, टुक्रा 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 दिन्छौँ हामीले, उसले कहिले त्यसलाई जोडेर हेलिकप्टर बनाउँछ, टुक्रा टुक्रा जोडेर कहिले प्लेन बनाउँछ होइन। त्यो टुक्रा दिने त म हो नि, बनाउने त्यो टुक्रा नै बाट बनाउने पो उसले गर्यो त। उसले हेलिकप्टर बनाउनुमा ऊ धन्यवादको पात्र अवश्य पनि हो। वैज्ञानिकहरू यी गाडी मोटर बनाउनमा धन्यवादका पात्र अवश्य पनि हुन्। तर त्यो गाडी बनाउनलाई चाहिने दुनिया इन्ग्रेडियन्ट्स र नियम कानुन, त्यहाँभित्र चलेका तत्त्वहरूको बिचमा आपसी सम्बन्ध, त्यो बनाउने त कसले बनायो? त्यो त कृष्णले बनायो नि होइन र। त्यसरी मूलभूतलाई तत्त्वलाई हामीले भुल्नु हुँदैन के। म इन्जिनियर भएँ भन्दैमा घमण्डी अहङ्कार लिएर भगवानै छैन भन्दै हिँड्ने को हो त? कोही न कोही छ नि। त्यत्रा ठुल्ठुला वैज्ञानिकहरूले आइन्स्टाइन र न्युटनहरूले त माने भने म को तुच्छ को हुँला र? त्यसैले यसलाई चलाउने कोही छ। अब सुन्नु, शास्त्रमा जाउँ। अब शास्त्रले चाहिँ यसको बारेमा के भन्छ? कः परमो देव भनेर बृहदारण्यक उपनिषदमा प्रश्न गरिएको छ क्या। योभन्दा अगाडि पनि अझै एउटा जाउँ। तपाईँहरूले पूजा गर्नुहुन्छ होइन सधैँ, यो मन्त्र त तपाईँहरूले सधैँ स्वस्थानी पढ्दाखेरि गर्नुभयो होला। यम ब्रह्मा वरुणीन्द्र रुद्र मरुतः स्तनुति विस्तवै होइन, स्तुति देव स्तवै वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यं सामगाः ध्यानावस्थित तद्गतना मनसा पश्चियन्त्यं योगिनो यस्यान्दन विदुष। यसको अर्थ के बुझ्नु भएको छ? अर्थ के हो त? बोल्ने मात्र कण्ठ हो अब होइन। यसले के भन्छ भने सुन्नुहोस्, यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः अरे स्तवन्ति दिव्य स्तवै। ब्रह्माले रे, यम ब्रह्मा, यमराज ब्रह्माहरू होइन, वरुणले, इन्द्रले, रुद्रले, शिवजीले पनि एउटा कसैलाई स्तुति गर्छन् रे त्यहाँ। दिव्य स्तवै, अझै त्योभन्दा पनि माथि कोही छ अरे हेर्नुहोस्। मन्त्रले भन्छ स्तुति दिव्य स्तवै वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यं सामगाः। वेदले साम वेदको भाका मिलाएर जसको बारेमा दिव्य भाका गाउँछ अरे। ध्यानावस्थित तद्गतना मनसा पश्चियन्त्यं योगियो, जसको बारेमा ठुल्ठुला मुनिहरू योगीहरू ध्यान बस्छन् रे, पश्चियन्त्यं देख्न खोज्छन् रे। यस्यान्तन विदुन सुरगणा, त्यसको न अन्त्य छ न सुरुवात छ रे। देवाय तस्मै नमः भनेपछि त्यस्तो देवलाई म पूजा गर्दछु। सबभन्दा तपाईँ चाहे जस्तो सुकै गणेशजीको पूजा गर्नुहोस्, रुद्री लगाउनु, सबभन्दा पहिला यम ब्रह्मा भन्नुहुन्छ। सबै जसलाई ब्रह्माजीले, इन्द्रले, वरुणले, सबैले जसलाई पुज्छन्, जो चाहिँ नि सबैभन्दा माथि छन्। त्यो सबैभन्दा माथि को हो त? त्यसो भए को हो? प्रश्न छैन। वेद पल्टाएर हेर्नु भने वेदले के भन्छ थाहा छ? वेदले भन्छ एको ब्रह्म द्वितीयो नास्ति भन्छ। त्यो परम तत्त्वलाई ब्रह्म भनेर नाम दिएको छ वेदले। ब्रह्म हो है त्यो, एको ब्रह्म अरे, अर्को द्वितीय नास्ति केही पनि छैन। ब्रह्म जगदोद्भव कारणम भन्छ वेदले। त्यो ब्रह्म नै यो सबै जगतको कारण हो। के हो ब्रह्म भनेको? के हो त त्यसो भए? वेदले ब्रह्म भन्यो, यता यम ब्रह्मा भन्दाखेरि एउटा छ अरे माथिको, यो टप मोस्ट छ अरे भनेर तपाईँहरूले नि सधैँ भन्नुहुन्छ। एउटा रहेछ नि त्यसो भए त कोही न कोही। त्यो को हो त त्यसो? वेदले सोध्दैन, वेदले ब्रह्म भन्यो। ब्रह्म भनेको के हो? बृहति बृङ्गयति तदिति परम ब्रह्म भन्छ वेदले। वेद त्यो ठुलो अरे, एकदम ठुलो छ अरे। बृहति, त्यहाँ पायो भने त्यहाँ गएर त्यो पनि ठुलो भइहाल्छ अरे। बृहति बृङ्गयति तदिति परम। अब त्यो पनि अझै हामीलाई मिलेन। के हो त ब्रह्म? तैत्तिरीय उपनिषदले भन्छ यतो वा इमानी भूतानि जायन्ते यानी जातानि जीवन्ति यत् पर्यन्त विसन्ति तद्वि जिज्ञासास्य तद् ब्रह्ममिति। हेर्नुहोस्, त्यो भनेको के हो भन्दाखेरि यतो वा इमानी भूतानि जायन्ते, जसबाट सबै चिजको प्राकट्य हुन्छ अरे। भूतानि सबै, तपाईँ म, यो रुख बिरुवा, घर, सूर्य, चन्द्र सबैको प्राकट हुन्छ अरे। यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति, र सबै चाहिँ नि त्यसैमै गएर नष्ट हुन्छ। उसले नै सबैको चाहिँ नि के गर्छ? रक्षा गर्छ अरे। यो जम्मैको रक्षा गर्ने चलाउने काम त्यसले येन जातानि जीवन्ति यत् पर्यन्त विसन्ति, जसमा फेरि सबै गएर नष्ट हुन्छ अरे, समूल त्यसैमा गएर समाउँछन् अरे। तद्वि जिज्ञासास्य तद् ब्रह्ममिति, त्यस्तो हो ब्रह्म भनेर भन्यो। हेर्नुहोस्, भनेपछि अब ब्रह्म भनेको अझै अगाडि जाउँ। यो बुझ्यो होला, ब्रह्म भनेको एउटा ठुलो चिज हो रे। हामी सबै त्यही ब्रह्मबाटै निक्लेको हो रे, त्यहीँ गएर मिसिन्छौँ रे। अनि यम ब्रह्मा भनेर तपाईँले त्यही ब्रह्मलाई नै नमस्कार गर्नुभयो। त्यो ब्रह्म भनेको अझ हामीलाई त चाहियो कि
एक्ज्याक्ट रूपमा चाहियो के हो भनेर गयो भने त्यसको वास्तविक उत्तर हामी खोज्दै गयो भने गोपाल तापनि उपनिषदको पहिलो मन्त्रले के भन्छ भने कृसर्भू जातक शब्द अणश्च निवृत्तिवाचकः तयोर ऐक्यम परम ब्रह्म कृष्ण इति विधीयते। ल हेर्नु सुन्नुहोस् अब हामी इस्कनवालाहरू अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घका मान्छेहरू किन कृष्ण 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 भन्छौँ? त्यहाँ त थुप्रै हामी कहाँ त थुप्रै देवी देवताहरू छन् त, किन कृष्ण कृष्ण मात्रै भन्छौँ? किन भन्दाखेरि म किन लाग्यो त, म पनि किन लागेँ, म पनि अस्तिसम्म कृष्ण भावना भावितको मान्छे होइन, बाहिरकै मान्छे हो भन्दा शास्त्रमा यसरी प्रश्न लेखेको छ कृसर्भू जातक शब्द अणश्च निवृत्तिवाचक तयोर ऐक्यम परम ब्रह्म। ब्रह्म भनेको तयर यज्ञम रे। हेर्नुहोस् कृसर्भू कृष भन्ने शब्दमा कृष र भूवाचक, यदि भू मान्ने जमिन मान्ने हो भने अणश्च इति निवृत्त भनेको चाहिँ के हो अरे भने आनन्द हो रे, अर्थात् जमिन यस्तो जमिन हो रे त्यो कृष्ण भन्ने शब्द नै जसबाट आनन्द मात्र आउँछ रे। तयोर ऐक्यम परम ब्रह्म, त्यहाँ एउटै मात्र ब्रह्म छ रे, कृष्ण इति विदित नाम तोकेर भनिदियो त्यो कृष्ण हो भनेर। कृष्ण उपनिषदको 12औं मन्त्रले भन्छ कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण नै ब्रह्म हो है, कृष्ण उपनिषदले भने। फेरि ब्रह्माजीले भन्नुहुन्छ यस्य प्रभा प्रभवतो जगदण्ड कोटि कोटि स्वशेष वसुधाति विभूति भिन्नम तद ब्रह्म निष्कलम अनन्तम अशेष भूतम गोविन्दम आदि पुरुषम तमहम भजामि। बसौँ, अर्थात् ब्रह्माजीले भन्नुहुन्छ यस्य प्रभा प्रभवतो जगदण्ड कोटि, यो श्रीकृष्णको प्रभा हो रे ब्रह्म भनेको। राजा हुन्छ नि, राजा त राजदरबारमा बस्छन्, तर राजाले बनाएको नियम कानुन त्यो राष्ट्रको कुना कुनामा व्याप्त हुन्छ कि हुँदैन? त्यो अदृश्य हुन्छ, निराकार हुन्छ, देखिँदैन। त्यस्तै गरिकन भगवान श्रीकृष्ण राजदरबारमा गोलोकमा बस्नुहुन्छ र उहाँले बनाएको नियम कानुन अपरेटिङ सिस्टम जुन व्याप्त भएर बसिएको छ, जुन निराकार निर्गुण निर्विशेष छ, त्यसलाई ब्रह्म भनिन्छ। भने कसैले फेरि परमात्मा भन्छन्। परमात्मा भने के हो त? परमात्मा भनेको जुन त्यही ब्रह्मको स्वरूप, कृष्णको स्वरूप तपाईको हृदयमा बस्नु भएको छ, त्यसलाई परमात्मा भनेर भनिन्छ। अर्थात् त्यो राजाको फोटो त प्रत्येक विद्यालयमा हुन्छ नि, प्रत्येक विद्यार्थीले श्रीमान गम्भीर नेपाली भनेर हामीले गाउँथ्यौँ पहिला, भन्दा प्रत्येक विद्यार्थीको मनमा, प्रत्येक कार्यालयमा, अफिसमा राजाको फोटो, त्यो परमात्मा स्वरूप हो। अर्थात् त्यही राजा, राष्ट्रको राजाको प्रतिनिधित्व त्यस राष्ट्रको लागि कति तरिकाले हुँदैछ हेर्नुहोस्। एउटा आफै राजदरबारमा बस्ने ऊ आफै राजै छ, त्यस उसले बनाइदिएको नियम कानुन देशभरि व्याप्त छ र ऊ आफै नै प्रत्येक कार्यालयको कोठा कोठामा, स्कुलमा फोटो भएर, एउटा उसको फोटो भएर बसेको छ, त्यहाँ उसैको प्रतिनिधित्व हो नि। त्यस्तै गरिकन भगवान श्रीकृष्ण बस्नुभएको छ राजा भएर, उहाँ राजा हुनु, उहाँको साकार स्वरूप भनेको ब्रह्मको त्यो श्रीकृष्ण हो। उहाँले बनाइदिएको नियम समस्त ब्रह्माण्डमा व्याप्त छ, त्यो ब्रह्म भयो र उहाँ प्रत्येकको हृदयमा बस्नुभएको छ, त्यो भनेको परमात्मा हो। त्यसैले भागवतले भन्छ वदन्ति तत्तत्व विदस्तत्वम यद ज्ञान अद्वयम ब्रह्म इति परमात्मा इति भगवान इति शब्दते। भागवतले भन्छ 4:31-14 चौथो स्कन्धको 31औं अध्यायको 14औं श्लोक हो यो। वदन्ति तत्त भन्छन् रे मान्छेले, तत्तत्व त्यो परम तत्त्वलाई, विदस्तत्वम यद ज्ञान अद्वयम, यो अद्वितीय होइन, एउटै हो यो। ब्रह्म इति कसैले ब्रह्म भन्छ, परमात्मा इति कसैले परमात्मा भन्छ, भगवान इति शब्दते, त्यो श्रीकृष्णलाई कसैले परमात्मा भन्छन् रे, कसैले ब्रह्म भन्छन् रे, कसैले भगवान भन्छन् रे, तर त्यो भनेको एकै हो है, अद्वयम, दुईटा होइन भनेर भागवतले भन्छ। तर हामी त देख्छौँ त गणेशजी छन्, देवी छन्, शिवजी छन्, यो के हो त? त्यसो भए तपाईहरुले त सबैले पढ्नु भयो होला, भगवान श्रीकृष्ण सानो हुँदाखेरि भगवानले माटो खानुहुन्छ अनि माता यशोदा मैया आएर हेर्दाखेरि भगवान श्रीकृष्णले गर्दाखेरि भित्र के देखाइदिनुहुन्छ? के देखाइदिनुहुन्छ भन्नुस् त? सम्पूर्ण ब्रह्माण्ड देखाइदिनुहुन्छ हैन?
के यो कथालाई मात्र सीमित हो? होइन, यो भनेको के हो भने भगवान श्रीकृष्ण भित्र नै सबै छ। तपाईले श्री जस्तो दिनेश भन्ने छुट्टै, रमेश भन्ने छुट्टै, हामी त संसारमा त्यसरी देख्छौँ। त्यसै गरिकन कृष्ण भन्ने छुट्टै, शिव भन्ने छुट्टै, गणेशजी भन्ने छुट्टै यदि मान्नुहुन्छ भने यो अपराध हो। त्यही श्रीकृष्णको विशाल छविभित्रै सबै छन्। अर्जुनले भगवान श्रीकृष्णले आफ्नो विराट स्वरूप देखाउनुहुन्छ अनि अर्जुनले यसरी के भन्छ र अर्जुनले गीताको 11औं श्लोकमा अध्यायमा 11औं अध्यायको 15औं श्लोकमा भन्छन् पश्यामि देवांस्तव देवदेहे सर्वस्तता भूत विशेष संघान ब्रह्माण्डमैशम कमलासनिस्तम ऋषिश्च सर्वउर्गान दिव्यान। अर्जुनले भन्दैछन् पश्यामि देख्दैछु रे मैले। पश्य भने पश्यामि भनेको मैले पश्यामि देवांस्तव देवदेहे तिम्रो शरीरभित्र देहे सर्वस्तता भूत विशेष संघान सबै ब्रह्माण्डहरू देखिरहेको छु, भूतहरू जम्मै देखिरहेको छु, ब्रह्माण्डमैशम ब्रह्मा देखिरहेको छु, ईश भनेको शिवजी पनि त्यहीँभित्र देखिरहेको छु, कमलासनिस्तम ब्रह्माजी कमलामा बसेका छन् रे, ऋषिश्च सर्वउर्गा ऋषिहरू देखिरहेको छु, उर्गान भनेको नागहरूको समूह देखिरहेको छु, सबै त्यहीँभित्र देखिरहेको छु। अर्थात् भगवान श्रीकृष्णलाई पुज्नु भनेको त्यहीँभित्रै सबै चिज हुनु हो। बुझ्नुभयो? कसैले भन्छ होला म नेपाललाई मान्छु तर काठमाडौँलाई मान्दिनँ भन्नुको अर्थ के हो? नेपाललाई मानेपछि काठमाडौँ स्वतः मानिँदैन? मानिन्छ। त्यस्तै गरिकन यदि कसैले म कृष्ण मान्छु शिवजी मान्दिनँ भन्यो भने त्यसले त्यही भनेको नेपाल मान्छु काठमाडौँ मान्दिनँ भनेको हो। त्यसले त्यहीँभित्रै शिवजी छन्, कसरी नमान्ने? फेरि कोहीले म त गणेशजीको भक्त कृष्णको होइन भन्यो भने त्यसले भने के त? उसले भने के भनेको म चाहिँ नि यस्तै पोखरा चाहिँ नि मान्छु काठमाडौँ नेपाल मान्दिनँ भने जस्तो हो। पोखरै नेपालभित्र छ। त्यसैले यो अनेकत्वमा एकत्व नै हाम्रो सनातन हिन्दू धर्म हो। यसमा भगवान श्रीकृष्णका बृहत रूपहरू हुन्छन्। भगवान श्रीकृष्ण जब घरमा बस्नुहुन्छ उहाँ नै कृष्ण त्यो गोपाल ग्वाल हुन्। जब भगवान श्रीकृष्ण त्यही श्रीकृष्ण कार्यालयमा जानुहुन्छ, म पनि कार्यालय जाँदाखेरि मैले टाई सुट लगाएर जान्छु होइन, गम्भीर हुन्छु, मेरो भावना परिवर्तन हुन्छ। त्यस्तै गरिकन त्यही श्रीकृष्ण जब कार्यालयमा जान्छन् उनी नै नारायण हुन्। उनी जब कण कणमा विराजमान हुनुहुन्छ उनी नै विष्णु हुन्। भगवान श्रीकृष्ण नै जब बाधा विघ्न हर्तकर्ताको रूपमा त्यो पर्सनालिटीमा तपाईँको अगाडि उपस्थित हुनुहुन्छ त्यो गणेशजी हुन्। भगवान श्रीकृष्ण नै जब संसारको नाश गर्ने तमोगुणको रक्षक भएर तमोगुणी व्यक्तिहरूलाई पनि सहारा दिने र समस्त भौतिक ब्रह्माण्डको नायक हुनुहुन्छ उहाँ नै भोले बाबा शङ्कर हुनुहुन्छ। जब भगवान श्रीकृष्ण नै संसारलाई प्रकाश दिने हुनुहुन्छ नि उहाँ नै सूर्य हुनुहुन्छ। त्यसैले त वेदले भन्छ यथा तरोर आमोल निषेचनेन तृप्तिन्ति स्कन्द भुजा प्रशाखा। यथा तर्रो भनेको रुख, जसरी रुखको आमोल निषेचनेन रे, रुखको आमोल भनेको जरामा हामीले पानी हाल्दाखेरि तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा, त्यो रुखको सबै भुजा प्रशाखा तृप्त हुन जान्छन्। प्राणुप्राच इन्द्रियाणाम तथैव सर्व आहाराण अच्युत इज्या। त्यसै गरिकन त्यस अच्युतको श्रीकृष्णको पूजा गर्नुहुन्छ भने इज्या सबैको पूजा अटोमेटिकली हुन जान्छ। फेरि यो भन्नुको मतलब अन्यको अवहेलना गर्नु पनि होइन। हामीले कसरी लिनुपर्दछ? हामी समस्त देवी देवताहरूलाई हामीले देवी देवताको त कुरै छोडिदियो, त्यो कुकुर त्यो बिरालोको पनि हामीले सधैँ आदर गर्नुपर्छ, सधैँ उनीहरूको सत्कार गर्नुपर्छ, किनभने त्यो कृष्णको अंश हो। देवी देवता त पनि साक्षात् कृष्णै भयो उनीहरू, तर उनीहरू साना अंश हुन्। श्रीकृष्णभित्रै अटेका छन् सबै श्रीकृष्ण हुन्। पशुपतिनाथ जानुपर्छ, बाहिर श्रीकृष्ण अर्जुनले गरे जस्तो गरेर अर्जुनले जसरी देखे बाहिर श्रीकृष्ण राखेर त्यहाँभित्र शिवजी राखेर हामीले कृष्ण कहिले भुल्नु भएन। किनभने जताततै समस्त नै कृष्ण हो। दिनेश र श्यामलाई फरक देखा जस्तो गरेर अन्य देवी देवतालाई र कृष्णलाई फरक देख्नु हुँदैन। कृष्णभित्र नै शिवजी छन्, कृष्णभित्र नै सबै छन्, यो कुरा राख्नु पर्यो। अब जाउँ अगाडि। अब हामी फेरि गौमा हौँ। हेर्नुहोस्, त्यस्ता कृष्णलाई, कृष्ण भनेको परम देव हुनुहुन्छ। उहाँ आफै भन्नुहुन्छ
अहम सर्वस्व प्रभु मत्तः प्रभ सर्वतते। सुन्नुहोस्, म सबैको प्रभु आफैले भन्नुहुन्छ। रुद्राणाम शङ्कराचास्मि भनेर भन्नुहुन्छ। म रुद्रहरूमा शङ्कर हुँ। आदित्य नाम अहम विष्णु भन्नुहुन्छ। म आदित्यहरूमा मै हुँ विष्णु आफैले भन्नुहुन्छ। त्यस्ता भगवान श्रीकृष्णलाई प्रहलाद महाराजले भन्नुहुन्छ, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। अर्थात् नमो ब्रह्मण्य देवाय, हे ब्राह्मणको रक्षा गर्ने, गो ब्राह्मण हिताय तक, हे गाईको रक्षक श्रीकृष्ण, म तिमीलाई नमस्कार गर्दछु। अर्थात् भन्नुको मतलब के हो भने भगवान श्रीकृष्णको अति प्रिय के हो? गाई हो। उहाँ सधैँ गाईसँग रहनुहुन्छ र हामीले गाईलाई माता मान्नुको वास्तविक कारण, गौ रक्षाको र गौ पालनको वास्तविक कारण एक मात्र हो, त्यो हो मेरो श्रीकृष्ण जसको अंश हुँ म। त्यस श्रीकृष्णको प्रिय वस्तु हो। म त दास हुँ श्रीकृष्णको। दासको लागि आफ्नो मालिकको प्यारो चिज नै प्यारो हुनुपर्दछ। यो हो वास्तविक कारण हामीले गाई मान्नुको। गाईले मलाई दुध दिन्छन्, गाईले मलाई घिउ दिन्छन् भनेको त स्वार्थ पूर्तिको कारण भयो। श्रीकृष्णका प्यारा हुन् गाई। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय जम। त्यसै कारणले हामी सबैले भगवान श्रीकृष्णको दास आफूलाई सम्झिकिन त्यस परमदेव श्रीकृष्णका प्यारा गाईको संरक्षण सम्वर्धनमा हामी लाग्नु भगवान श्रीकृष्णको निर्देशन हो, ईश्वरीय वचन हो। यसप्रति लाग्नु हामी सबैको कर्तव्य हो। यति भन्दै अब यहाँलाई पनि हाई लाग्न लाग्छ। म अब यही टुक्याउँछु है।